साथीहरु युट्युबमा एउटा नयाँ फिचर अपडेट भएको छ जसमा तपाईहरुले आफ्नो भिडियोमा आएका कमेन्टहरु अथवा आफ्नो सर्ट भिडियोमा आएका कमेन्ट वा लङ भिडियोमा आएका कमेन्टहरुलाई सहिलेसँग कमेन्टको रिप्लाई भिडियोमा दिन सक्नुहुने भएको छ। अर्थात जस्तो हामीले टिकटकमा आएका जुन कमेन्टहरु छन् ती कमेन्टहरुको रिप्लाई हामीले भिडियोमा दिन सक्छौं, त्यस्तै गरेर युट्युबमा पनि अब हामीले कमेन्टको रिप्लाई भिडियोमा दिन सक्छौं। साथीहरु कसरी रिप्लाई दिन सकिन्छ, कसरी हामीले त्यो सेटिङ गर्ने भन्ने बारेमा आज मैले तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु प्र्याक्टिकली रूपमै। साथीहरु नमस्कार, म sdinfo sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु ढिला नगरिकन लागौं प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ। साथीहरु जसका लागि तपाईहरुले सबैभन्दा पहिला आफ्नो YouTube एप्लिकेसनलाई खोल्नुस् र आफ्नो आइडीलाई लगइन गर्नुस् अथवा आफ्नो YouTube च्यानललाई लगइन गर्नुस्। तपाईहरुले लाइब्रेरी तल जानुस् हैन र लाइब्रेरीमा गएपछि तपाईले यस्तो खालको इन्टरफेस देख्नुहुनेछ वा तपाईले हेरेर आफ्नो माथि प्रोफाइलमा गएर हेरेर यो च्यानलमा पनि जान सक्नुहुन्छ। यो च्यानलमा गइसके तपाईले हेरेरबाट सर्टमा जानु होला। सर्ट सेक्सनमा गइसकेपछि तपाईले हेरेर आफ्नो भिडियोमा आएको कमेन्टलाई हेर्नु होला। जस्तै भिडियो प्ले गर्नुस् एउटा कुनै अब साथै यसको कमेन्टमा जानुस्। यसरी कमेन्ट हेर्नु साथीहरुको जुन कमेन्टको तपाईले रिप्लाई दिन चाहनु भएको तपाई कमेन्टमा क्लिक गरिदिनु हैन र कमेन्टमा जाँदा बित्तिकै तपाईले साइडमा यहाँ देख्नुहुनेछ एउटा सर्टको चिन्ह जो देखाइरहेको छ साथीहरु। हैन कमेन्ट नलेखेर स्टिकर नपठाएर यहाँ साइडमा सर्ट प्लस देखाएको छ, यसमा क्लिक गरिदिनु होला। त्यस बित्तिकै तपाई हाम्रो अगाडि यस्तो खालको इन्टरफेस देखिनेछ। अब साथीहरु तपाईले यहाँ यस्तो खालको भिडियोको अप्सन देख्नुहुन्छ, यहाँ कमेन्ट देखिनेछ। तपाईले आफ्नो भिडियोलाई मजाले यसरी सुट गर्नुस् अथवा त्यसको रिप्लाई कमेन्टको रिप्लाई के दिन चाहनुहुन्छ त्यो यहाँ बोल्नुस्। बोलिसकेपछि तपाईले क्यामेरालाई छोड्नुस् अथवा त्यहाँनिर स्टप गर्नुस्। तपाईले यहाँ ग्रीन स्क्रिन पनि युज गर्न सक्नुहुन्छ, पछाडी ब्याकग्राउन्डमा अनेक कुराहरु युज गर्न पनि सक्नुहुन्छ साथीहरु। अब तपाईहरुले राख्नु चाहनु भएको कुनै पनि टेक्स्टको कलरमा टेक्स्टलाई यहाँनिर सेट गर्न सक्नुहुन्छ र नेक्स्टमा क्लिक गर्नु साथीहरु। नेक्स्ट गर्दा बित्तिकै तपाईको अगाडि यस्तो खालको सर्ट सेक्सन देखिनेछ। तपाईले आफ्नो जुन टाइटल रहेको छ भिडियोको त्यो टाइटललाई सेट गर्न सक्नुहुन्छ। यहाँनिर अनलिस्टेड छ, सिधै तपाईले पब्लिक पनि गर्न सक्नुहुन्छ। अनलिस्टेडमा राखेर तपाईले युट्युब स्टुडियोमा गएर पुनः यहाँनिरबाट पब्लिक पनि गर्न सक्नुहुन्छ यो सर्ट भिडियोमा। साथीहरु यसै गरेर लङ भिडियोमा कसरी गर्ने त्यो पनि यहाँनिर मैले देखाउने छु तपाईहरुलाई। साथीहरु त्यसै गरेर तपाईहरुले आफ्नो कुनै पनि लङ भिडियोमा पनि आएका कमेन्टहरुलाई भिडियोको माध्यमबाट रिप्लाई दिन सक्नुहुन्छ। यहाँनिर म देखाउन गइरहेको छु तपाईहरुलाई। जस्तै यहाँ एउटा भिडियो मैले खोल्ने छु। एसए दिएका जति पनि विद्यार्थीहरु अब खोलिसकेपछि यसको म कमेन्ट सेक्सनमा जाने छु। कमेन्ट सेक्सनमा गए यहाँनिरबाट तपाईले सिधै कमेन्टलाई रिप्लाई पनि गर्न सक्नुहुन्छ र यहाँनिर विभिन्न अप्सन आएको छ। ओल्ड सिममा एक्टिभेट भएको छैन, प्रोडक्ट नट अवेलेबल इन यो ट्यारिफ प्लान भन्दै छ भनेको चाहिँ यसरी आएको छ। अब यसमा हामीले कसरी रिप्लाई दिन सकिन्छ भन्ने कुरा नै हो। यहाँ के छ भने अब यहाँनिर तपाईले यसरी कमेन्टमा जानु होला। कमेन्ट गएपछि पुनः यहाँनिर साइडमा जो देखिएको छ प्लस चिन्ह देखाएको छ। अब साथीहरु तपाईहरु अगाडि यस्तो खालको इन्टरफेस खुल्नेछ। तपाईले यहाँनिर आफ्नो भिडियोलाई रेकर्ड गर्नु साथी त्यो कमेन्टको रिप्लाई के दिन चाहनुहुन्छ यहाँनिर जुम आउट गर्न सक्नुहुन्छ। कुनै पनि यहाँनिर तपाईले इफेक्टहरु पनि राख्न सक्नुहुन्छ। तपाईले आफ्नो भिडियोलाई सुट गर्नुस्। यहाँनिर 15 सेकेन्ड र 60 सेकेन्डको यहाँनिर अप्सन देखाउनेछ। यसलाई सेट गर्नुस् तपाईहरुले र माथि एड साउन्डबाट तपाईले साउन्ड पनि एड गर्न सक्नुहुन्छ। यसमा म्युजिकहरु पनि एड गर्न सक्नुहुन्छ। कपिराइट फ्री म्युजिक तपाईले एड गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ साथीहरु। सम्पूर्ण कुरा यहाँनिर रेकर्ड गर्नु सबैभन्दा पहिला र त्यसपछि तपाईले यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस्। टिक लगाइसकेपछि तपाईको अगाडि यस्तो खालको इन्टरफेस देखिने। अब साथीहरु सम्पूर्ण कुरा सेट गर्नुस् र डन गरिदिनुस्। नेक्स्टमा क्लिक गरिदिनुस् र यहाँनिर तपाईले राख्न चाहेको टाइटल राखिदिनुस्। जस्तै मैले एनसेल एसई अफर एलिजिबिलिटी यसरी राखिदिएको साथीहरु। यहाँनिर ह्याशट्याग तपाईले राख्न सक्नुहुन्छ कुनै पनि। यहाँनिर मैले यसरी राखिदिएको छु। अब राखिसकेपछि यहाँनिर अनलिस्टेड वा लिस्टेड के राख्न चाहनुहुन्छ तपाईले गर्नु होला। यहाँनिर लोकेसन पनि सेट गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईले नो इट्स नट मेड फर किड्स गरिदिनुस् र अपलोड सर्टमा क्लिक गर्नुहोस्। अब साथीहरु अपलोडिङ भइसकेपछि यहाँ यसरी आएको छ। त्यो कमेन्टको तल यसरी एनसेल एसई अफर एलिजिबिलिटी भनेर यसरी देखाएको छ र तपाईले यहाँनिर 3 डटमा गएर यसलाई एडिट पनि गर्न सक्नुहुन्छ। यहाँनिरबाट तपाईको जुन टाइटल रहेको छ त्यसलाई एडिट गर्न सक्नुहुन्छ र यहाँनिर अब तपाईले यसलाई क्लिक गर्नुभयो भने यस्तो खालको देखिनेछ साथीहरु। यो सही सिम एनसेलको सही अब सायद तपाईले यसलाई अनलिस्टेडमा राख्नु भएको छ भने यसलाई तपाईले
पब्लिक पनि गर्न सक्नुहुन्छ। यहाँनिर यसको चाहिँ सम्पूर्ण एनालाइटिक्सहरू यसरी देखाएको हुनेछ। यहाँनिर अनलिस्टेड रहेको छ। तपाईँले लिस्टेड गर्नको लागि तपाईँले पुनः यहाँनिर युट्युब स्टुडियो एप्लिकेसनमा जानु होला। गइसकेपछि यहाँनिर कन्टेन्टमा जानुहोस्। कन्टेन्टमा गइसकेपछि यहाँनिर सर्टमा जानुहोस्। सर्टमा गइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि एनसेल एसी अफर जुन भर्खरै बनाएको सर्ट त्यो यहाँ देखाउने छ। यसलाई 3 डटमा क्लिक गर्नुहोस्, एडिट भिडियोमा जानुहोस्। अब यहाँनिर तपाईँले एड डिस्क्रिप्सनमा कुनै चिज लेख्न चाहनुहुन्छ लेख्न सक्नुहुन्छ। यहाँनिर प्लेलिस्टमा कुनै राख्न चाहनुहुन्छ प्लेलिस्टमा राख्न सक्नुहुन्छ। यहाँनिर सर्टको प्लेलिस्ट मैले बनाएको छु राख्न सक्छु। र यहाँनिर ट्याग डिस्क्रिप्सन कुनै लगाउन चाहनुहुन्छ त्यो पनि लगाउन सक्नुहुन्छ। जस्तै एनसेल एसई अफर। अब यसपछि यहाँनिर ब्याक गरिदिनुहोस् र तपाईँले यहाँनिर पब्लिक गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा पनि सेम तरिकाले राख्न सक्नुहुन्छ साथीहरू। अब साथीहरू यति कुराहरू मैले यहाँ राखेँ। तपाईँले यहाँनिर ह्यासट्याग पनि युज गर्न सक्नुहुन्छ कुनै पनि डिस्क्रिप्सनमा। मैले यहाँनिर च्यानलकै ह्यासट्याग युज गरेको छु। अब यति गरेपछि यसलाई सेभमा क्लिक गरिदिनुहोस् साथीहरू। तपाईँको यो जुन कमेन्टको भिडियो छ कमेन्टलाई तपाईँले भिडियोमा रिप्लाई दिन सफल हुनुभएको छ। साथीहरू यहाँनिर यो पब्लिक जस्ट नाउ भइसकेको छ। मैले यहाँनिर कमेन्टमा गएर देखाउने छु तपाईँहरूलाई। अब साथीहरू यहाँ कमेन्टमा पनि यसरी देखाइसकेको छ। साथीहरू तपाईँले पनि यसरी सर्ट भिडियो वा लङ भिडियोको कमेन्टमा जे कुरा आएको छ त्यो कमेन्टको रिप्लाई भिडियोको मार्फत दिन सक्नुहुन्छ र आफ्नो अर्निङलाई पनि यसबाट बढाउन सक्नुहुन्छ। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट्नु नै छ। धन्यवाद।